करोडौं घाटामा रहेको सर्वोत्तमलाई नाफामा देखाउन यस्ता जालझेल। फर्निचरको आयु 20 वर्ष देखाइयो, मेसिनको आयु बढाएर 35 वर्ष देखाइयो। दर्शकवृन्द, सर्वोत्तम सिमेन्टले आफ्नो वित्तीय विवरणमा जालझेल गरेर झुटो नाफा देखाउँदै नेपालमा पहिलो पटक बुक बिल्डिङ विधि मार्फत आइपिओ निष्कासन सुरु गरेको छ। मङ्सिर 6 गते बुधबारबाट बुक बिल्डिङ मार्फत सेयर बिक्री सुरु गरेको सर्वोत्तम सिमेन्टले खुद सम्पत्तिको आयु बढाएर मूल्य ह्रास कट्टी गर्दै नाफा कम गराएको पाइएको छ। कम्पनीले प्रस्तुत गरेको पछिल्लो 4 वर्षको वित्तीय विवरण अनुसार नै मूल्य ह्रास कट्टी गरेको भए गत वर्ष सर्वोत्तम सिमेन्ट करिब आधा अर्बले घाटामा जाने निश्चित थियो, किनकि पछिल्लो 4 आर्थिक वर्षमा कम्पनीको जसरी सम्पत्तिको मूल्य बढेको छ सोही अनुपातमा सामान्यतया मूल्य ह्रास करिब 8% देखि 10% बढेको देखिन्छ। गत आर्थिक वर्षको मूल्य ह्रास रकम आर्थिक वर्ष 2078-79 को भन्दा 62% कम हो। विधि परिवर्तन नगरी यस्तो चमत्कारिक गिरावट सम्भव नहुने जानकारहरू बताउँछन्। लेखाका सर्वमान्य सिद्धान्त अनुसार मूल्यह्रास सम्बन्धी विधि परिवर्तन गर्न सकिने भए पनि सार्वजनिक निष्कासनकै लागि मात्रै परिवर्तन गर्नु कम्पनीको नियत र नियामकको आर्थिक मोह रहेको प्रष्ट हुन्छ। एक पूर्व सचिवले भने, विधि नै परिवर्तन गर्न कम्पनीले चाहेको भए अघिल्ला आर्थिक वर्षबाटै गर्नु पर्थ्यो। अघिल्ला आर्थिक वर्षमा मूल्याङ्कन सम्बन्धी विधि किन प्रयोग गरिएन, यसले गम्भीर प्रश्न चिन्ह खडा गर्छ। कम्पनीले खर्च घटाएर कृत्रिम नाफा देखाउन गरेको प्रपञ्च अर्थशास्त्र सम्बन्धी सामान्य ज्ञान भएकाले समेत प्रश्न गर्न सक्ने ढङ्गको भएको र गलत तरिकाले हिसाब किताब मिलाउन गरिएको एक सिमेन्ट उद्योगीले बताए। कम्पनीले कृत्रिम नाफा देखाउनका लागि कर्मचारीको तलब नै 50% कम भएको देखाएको छ, जुन विषय सिमेन्ट उद्योगका लागि असम्भव हुने अधिकांश सिमेन्ट उद्योगीहरूले बताउने गरेका छन्। सामान्यतः सिमेन्ट उद्योगको उत्पादनमा जतिसुकै कटौती भए पनि कर्मचारीको तलब भत्ता 10 देखि 15% भन्दा बढीले घटाउन नसकिने उनीहरूको तर्क रहेको छ। तर सर्वोत्तम सिमेन्टले कृत्रिम नाफा देखाई बुक बिल्डिङ विधि मार्फत सर्वसाधारणबाट रकम उठाउनका लागि गत वर्षको वित्तीय विवरणमा कर्मचारीको तलब 3 करोड 16 लाख रुपैयाँले घटाएको देखाएको छ। आर्थिक वर्ष 2078-79 मा कम्पनीले कर्मचारीको तलब भत्ताका लागि 6 करोड 29 लाख रुपैयाँ खर्च गरेकोमा गत आर्थिक वर्षमा 3 करोड 15 लाख रुपैयाँ खर्च देखाएको छ। यस्तै गरी कम्पनीले सम्पत्तिको खुद मूल्य बढाए पनि मर्मत तथा सम्भार शीर्षकमा गरेको खर्च निकै कम देखाएको छ। तर उपकरणको आयु भने 7%ले बढाएर खर्च कम देखाइएको छ। कम्पनीले कृत्रिम नाफा सिर्जना गर्न सम्पत्तिको आयु बढाएर मर्मत सम्भारका लागि कुनै पनि खर्च गरेको देखिँदैन। कम्पनीले उद्योग तथा अफिसमा प्रयोग भएका फर्निचरको आयु 8 वर्षबाट बढाएर 20 वर्ष बनाएको छ, जुन लेखाको सर्वमान्य सिद्धान्तका साथै आयकर ऐन विपरीत देखिन्छ। नेपाल सरकारको खनिज उत्खनन सम्बन्धी व्यवस्थामा भएको नियम विपरीत 20 वर्षको आयुलाई 10 वर्षले बढाएर 30 वर्ष कायम गरिएको छ। यस्तै गरी कम्पनीले सम्पत्तिको खुद मूल्य बढाए पनि मर्मत तथा सम्भार शीर्षकमा गरेको खर्च निकै कम देखाएको छ। तर उपकरणको आयु भने 7%ले बढाएर खर्च कम देखाइएको छ। कम्पनीले कृत्रिम नाफा सिर्जना गर्न सम्पत्तिको आयु बढाएर मर्मत सम्भारका लागि कुनै पनि खर्च गरेको देखिँदैन। कम्पनीले उद्योग तथा अफिसमा प्रयोग भएका फर्निचरको आयु 8 वर्षबाट बढाएर 20 वर्ष बनाएको छ, जुन लेखाको सर्वमान्य सिद्धान्तका साथै आयकर ऐन विपरीत देखिन्छ। नेपाल सरकारको खनिज उत्खनन सम्बन्धी व्यवस्थामा भएको नियम विपरीत 20 वर्षको आयुलाई 10 वर्षले बढाएर 30 वर्ष कायम गरिएको छ। यसरी खनिज उत्खनन सम्बन्धी आयु बढाउनका लागि नेपाल सरकारको कानुनी व्यवस्था अनुसार
पूरक वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्ने हुन्छ। यसलाई कम्पनीले पूर्ण रूपमा व्यवस्था गर्दै वित्तीय विवरणमा झुट्टा श्रृङ्गार गरेको छ। यस्तै गरी कम्पनीले मूल्यह्रास प्रयोजनकै लागि प्रयोग भइरहेको भवनहरूको आयु 30 वर्षबाट बढाएर 60 वर्ष कायम गरेको छ। कम्पनीले प्रयोग गरिरहेको मेसिनरी तथा उपकरणको आयु 15% बढाएर 35 वर्ष कायम गरिएको छ, जुन सिमेन्ट उद्योगभित्र परिकल्पना गरिँदैन। यस्तै हेभी यन्त्र उपकरणको आयु 9 वर्षबाट बढाएर 12 वर्ष कायम गरिएको छ। कम्पनीले वित्तीय विवरणमा प्रस्तुत गरेको तथ्यले बढ्दो मूल्यह्रास कम देखाएर नाफा बढाएको देखिन्छ। यसको प्रमुख उद्देश्य भनेकै बुक बिल्डिङ प्रक्रियाबाट जसरी पनि सर्वसाधारणहरूलाई सेयर निष्कासन गर्ने र आफूहरूले पैसा कुम्ल्याउने रहेको छ। यसअघि पनि कम्पनीको बुक बिल्डिङ प्रक्रियामा चर्को विवाद भएको थियो। धितोपत्र बोर्डका तत्कालीन अध्यक्ष भीष्मराज ढुङ्गाना र नेपाल स्टक एक्सचेन्जका प्रमुख कार्यकारी अधिकृत चन्द्रसिंह साउदले अग्रिम रूपमा सेयर खरिद गरेको पुष्टि भएपछि कम्पनीको सेयर निष्कासन प्रक्रिया स्थगित गरिएको थियो। यसपछि धितोपत्र बोर्डका तत्कालीन अध्यक्ष ढुङ्गाना निलम्बनमा परेका थिए। नेप्सेका सिइओ साउदले राजीनामा दिएका थिए। ढुङ्गानाले आफ्नी छोरीको नाममा सर्वोत्तम सिमेन्टको सेयर खरिद गरेको पुष्टि भएपछि शेरबहादुर देउबा नेतृत्वको सरकारले निलम्बन गर्ने निर्णय गरेको थियो। यस्तोमा अहिले पुनः सर्वोत्तम सिमेन्टका अध्यक्ष विष्णु नेउपानेले धितोपत्र बोर्डका अध्यक्ष रमेश कुमार हमाललाई प्रलोभनमा पारेर वित्तीय विवरणमा कृत्रिम सजावटका लागि उपाय रचेको देखिन्छ। विगतका वर्षहरूकै आधारमा कम्पनीको अन्तिम लेखा परीक्षण भएको भए गत आर्थिक वर्षमा कम्पनीले करिब 75 करोड रुपैयाँ नाफा नोक्सानमा राजकट्टी बापत खर्च बुक गर्नुपर्ने थियो। तर अनेक हतकण्डा अपनाएर कम्पनीको कुल मूल्यह्रास 25 करोडमा सीमित गरिएको छ। कम्पनीले आर्थिक वर्ष 2075-76 मा 36 करोड 77 लाख रुपैयाँ, 2076-77 मा 53 करोड 55 लाख रुपैयाँ, आर्थिक वर्ष 2077-78 मा 57 करोड 3 लाख रुपैयाँ, आर्थिक वर्ष 2078-79 मा 66 करोड 98 लाख रुपैयाँ मूल्यह्रास घटाइएको छ। तर गत आर्थिक वर्ष 25 करोड 3 लाख मूल्यह्रास कट्टा गरी 20 करोड 75 लाख रुपैयाँ नाफा देखाइएको छ। स्थिर सम्पत्तिको आयु बढाई विगतकै वर्षका आधारमा मूल्यह्रास कट्टा गरिएको भए सर्वोत्तम सिमेन्ट करिब 30 करोड भन्दा बढीले नोक्सानीमा जाने निश्चित थियो। नोक्सानीमा भएको कम्पनी बुक बिल्डिङ प्रक्रियाका लागि अयोग्य ठहर हुने धितोपत्र दर्ता तथा निष्कासन सम्बन्धी नियमावलीले देखाएको छ।